साथीहरूले सोध्नुभएको थियो, मुद्दा दोहोऱ्याउने भनेको के हो अथवा पुनरावलोकन सम्बन्धी व्यवस्थाको बारेमा जानकारी गराइदिनुहोस्। मैले यस विषयमा तपाईँहरूलाई जानकारी गराउँदैछु। देवानी मुलुकी संहिताको दफा 219 यसको व्यवस्था छ। यो परिच्छेद 20 अन्तर्गतमा रहेको छ। अथवा सिधै कानुनी भाषामा तपाईँहरूलाई सेयर गर्दाखेरि, कानुन बमोजिम सर्वोच्च अदालतमा पुनरावेदन नलाग्ने मुद्दामा उच्च अदालतले गरेको फैसला वा अन्तिम आदेशमा सर्वोच्च अदालतले मुद्दा दोहोऱ्याइ हेर्न सक्छ। तर त्यो हुनलाई यथेष्ट कारणहरू चाहिन्छ। जस्तै उच्च अदालतको फैसला वा अन्तिम आदेशमा गम्भीर संवैधानिक वा कानुनी त्रुटि भएको रहेछ भने, भएको छ भने। दुई, सर्वोच्च अदालतबाट स्थापित कानुनी सिद्धान्त वा नजिरको पालना नगरेको वा गलत किसिमले व्याख्या गरी प्रयोग गरेको रहेछ भने अथवा गरेको अवस्थामा। तिन, सरकारी वा सार्वजनिक सम्पत्ति सम्बन्धी विवाद समावेश भएको मुद्दामा मिसिल संलग्न प्रमाणहरूको उचित मूल्याङ्कन नभएको कारणले सरकारी वा सार्वजनिक सम्पत्ति हिनामिना भएको वा त्यस्तो सम्पत्ति क्षति पुगेको रहेछ भने। चार, बालक, महिला, अपाङ्गता भएका व्यक्ति, मानसिक रोग भएका व्यक्ति वा 75 वर्ष उमेर पुरा गरेको व्यक्ति उचित प्रतिनिधित्व हुन नसके, इन्साफमा तात्विक असर परेको रहेछ भने, त्यस्तो अवस्थामा पनि मुद्दा दोहोऱ्याइ पाउने अधिकार प्राप्त हुन्छ। अथवा उच्च अदालतबाट मुद्दा फैसला भएको थाहा पाएको 45 दिन भित्र त्यस्तो निर्णय गर्ने उच्च अदालत मार्फत वा सर्वोच्च अदालतमा मुद्दा दोहोऱ्याइ हेर्नका लागि निवेदन दिन पाइन्छ। अथवा यसरी निवेदन दिँदा प्रमाणित कागजात संलग्न पेपर दिनुपर्छ। निवेदन प्राप्त भएको सर्वोच्च अदालतले फैसला अन्तिम आदेश को सुनवाई गर्छ अथवा त्यसको के रहेछ भनेर हेरी सुनवाई गर्छ। अब यसरी अवस्थामा सर्वोच्च अदालतले अन्तिम आदेश कस्तो रहेछ भने दोहोऱ्याइ हेर्नका लागि मुद्दाको अन्य पक्षलाई झिकाउने आदेश पनि गर्न सक्छ, गर्छ। मुद्दाको सुनवाई फैसला त्यसपछि गर्नेछ, तर मुद्दामा अन्य पक्ष उपस्थित नभएको कारणले मुद्दाको फैसला कुनै बाधा परेको चाहिँ मानिँदैन। यसको मतलब के हो भने मुद्दामा सबै पक्ष उपस्थित भएनन् भने पनि सर्वोच्च अदालतले मुद्दालाई फैसला गर्न सक्छ। अब पुनरावलोकन चाहिँ कस्तो हुन्छ त भन्दा दफा 220 हेर्नुपर्छ। परिच्छेद 20 मुलुकी देवानी संहिताको त्यसलाई हेर्दाखेरि सर्वोच्च अदालतले कानुनको अधीनमा रहेर फैसला, अन्तिम आदेश अथवा पुनरावलोकन गर्न सक्छ। मुद्दामा भएको इन्साफमा तात्विक असर पर्ने किसिमले कुनै प्रमाण र तथ्यको किनारा भएपछि मात्र सम्बन्धित पक्षलाई थाहा भएको अनि कुनै किसिमले पत्ता लागेको अवस्थामा पुनरावलोकन हुन्छ। सर्वोच्च अदालतबाट स्थापित नजिर कानुनी सिद्धान्तको प्रतिकूल फैसला अन्तिम आदेश भएकोमा पुनरावलोकन हुन्छ। पुनरावलोकनको लागि निवेदन दिँदा सर्वोच्च अदालतको न्यायाधीश फैसला अन्तिम आदेश हस्ताक्षर गरी प्रमाणित गरेको मितिले 60 दिनभित्र दिनुपर्ने हुन्छ। 60 दिन टाइम पाइन्छ। न्यायाधीश अनुमति प्राप्त गर्ने वा नगर्ने आदेश गर्ने हुन्छ। पहिलो फैसला न्यायाधीश अथवा एकपटक त्यस्तो फैसला अन्तिम आदेशको पुनरावलोकन गरिसकेको, विरोधपूर्ण इजलासबाट फैसला र अन्तिम आदेश भएको, संवैधानिक इजलासबाट निर्णय भएको, यो संहिता प्रारम्भ हुनुभन्दा अघि प्रचलित कानुनमा चाहिँ मुद्दा दोहोऱ्याइ फैसला भएको, दफा 219 भन्छ दोहोऱ्याइ हेरिएको मुद्दामा
उच्च अदालत को इंसाफ सदर भएको वा दुरै निस्सा भएको यस्तो अवस्थामा मनाउनुको कुरा आउँदैन, आएको अवस्था हुँदैन। अब यो अवस्थादेखि बाहेक चाहिँ गर्ने पुनरुद्धार आदेश गर्ने कि नगर्ने भन्ने कुरा रहन्छ, त्यसलाई नगर्न सक्ने चान्सेस हुन्छ, अथवा यसलाई सम्बद्ध विषयमा समिति भई मुद्दा किनारा गर्नुपर्ने 219 विशेष हामीले ध्यान दिनुपर्छ। दुरै हेर्दा 220 बमोजिमको भनेर भन्छ, हामीले 220 बमोजिमकै कुरा बोलिरहेछौँ। सर्वोच्च अदालतले जुन आधारमा मुद्दा दुर्याउने हेर्ने वा आदेश गर्ने हो सोहीको आधारमा सम्बद्ध विषयमा मात्र सीमित रही मुद्दाको किनारा गर्ने काम गर्नुपर्छ, अथवा जुन ठाउँमा जति सीमित फैसला भएको छ त्यो सीमित फैसला त्यो फैसलाको सीमामै सर्वोच्च अदालत रहन्छ। मुद्दा दोहोऱ्याउने र पुनरावलोकन गर्ने कुरा चाहिँ यो काहीँ कानुनी त्रुटि छ अथवा काहीँ चाहिँ संवैधानिक त्रुटि छ, सर्वोच्च अदालत बनाएका न फैसलाहरू अथवा नजिरहरूमा त्रुटि छ, सैद्धान्तिक त्रुटि छ, अनि समाजमा त्यसले विशृङ्खलता ल्याउँछ, बाल बालिका महिला अपाङ्ग भएका मानिसहरूलाई त्यसले चाहिँ न्याय इन्साफ दिँदैन, त्यस्तो अवस्थाको भएमा चाहिँ पुनः रिभ्यू हुने र पुनरावलोकन हुने चाहिँ मुख्य कुरा एउटा चाहिँ जडी कुरा चाहिँ के हो भने मुद्दा फैसला भइसक्यो तर पक्षलाई थाहा नभइकन मुद्दा फैसला भइसकेको अवस्थामा चाहिँ स्वयं पक्षले नै थाहा नपाउने गरी गरेको फैसला भयो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ पुनरावलोकनको ज्यादा ठुलो कडीको रूपमा चाहिँ त्यसले काम गरेको हुन्छ। यो न्यायको एउटा विशेषता अन्तर्गत न्यायको एउटा प्रक्रिया अन्तर्गत यो रहन्छ। यो रिभ्यू भनेर हामी भन्छौँ, दोहोऱ्याउने एउटा रिभ्यू गर्ने अथवा मुद्दालाई दोहोऱ्या हेर्ने पाउँ कुराहरू हुन्छ। यसरी सर्वोच्च अदालतले मुद्दा दोहोऱ्या हेर्ने अथवा पुनरावलोकन गर्ने काम पनि गर्ने भएको हुनाले पुनरावेदनबाट फैसला भइसकेका अवस्थाका मुद्दाहरूलाई त्यसमा भएका मैले बोलेका 4-5 विषयहरूमा चाहिँ सर्वोच्च अदालतले त्यसलाई रिभ्यू गर्ने गर्छ। यो न्यायमा ज्यादै ठुलो यसले ठुलो भूमिका खेलेको हुन्छ। यसका सबै कुराहरू साङ्गोबाङ्गो कुराहरू चाहिँ तपाईँले आफ्नो कानुन व्यवसायबाट सोध्नुहोला, तपाईँले जानेको अन्य साथीहरूलाई सोध्नुहोला, तर मैले कानुनमा के छ यो कुरा तपाईँलाई प्रष्ट भयो भन्ने अनुमान गर्छु। त्यसो हुँदाखेरि जजले मलाई सोध्नुभएको थियो तपाईँहरूलाई यति भएपछि के रहेछ रिभ्यू अथवा पुनरावलोकन के रहेछ भन्ने कुरा बुझ्नुभयो भन्ने महसुस गरेको छु, बुझ्नु भएन भने लेखी पठाउनुहोला। आजलाई आजको सेयरिङबाट बिदा हुन्छु। नमस्ते।